काम चलाउ को रूपमा रहेको सरकारले जस्तो दुर्गामी महत्वका बजेटभन्दा बाहिरका नीति कार्यक्रमभन्दा बाहिरका संविधानले गर्न नमिल्ने कानुनले गर्न नमिल्ने विधि विधानले गर्न नमिल्ने इमानले गर्न नमिल्ने नैतिकताले गर्न नमिल्ने आवश्यकता पर्दैन परेको अहिलेको आवश्यकतै नभएको त्यस्ता कामहरू गरेर देशलाई आर्थिक बोझ बोकाउने गैर जिम्मेवार कामहरू गरेको छ। विचित्र लाग्छ देशप्रति यति गैर जिम्मेवार हुन, देशको अर्थतन्त्र विकसित होस् डामाडोल होस् भन्न अचम्मको परिभाषा उहाँहरूको। हामीले ढेकुटी जम्मा गरेका छौँ त किन नहुने भनेर अचम्म लाग्छ। यो राजस्व जो हाम्रो राजस्व सङ्कलन हुन्छ त्यो त हामीले गरेको पो भन्ने, आफूले पैसा हालेको जस्तो भएको छ, त्यो एउटा गलत परिभाषा उहाँहरूको जस्तो देखिन्छ। र यस्ता कुराहरू भए पनि त्यसलाई आगामी सरकारले सच्याउँछ। आगामी सरकार त्यस्तै असंवैधानिक ढङ्गले चल्ने, अलोकतान्त्रिक ढङ्गले चल्ने, लोकतन्त्रका मूल्य मान्यता विधि प्रक्रियाहरू नमान्ने त्यस्तो हुने छैन। आगामी सरकार भनेको संविधान सम्मत, कानुन सम्मत, विधिको शासन, कानुनी राज मान्ने, लोकतन्त्रप्रति लोकतान्त्रिक मूल्य मान्यताप्रति आस्थावान सरकार बन्छ। नयाँ सरकार भन्यो कि सेयर बजारको स्थितिमा असाधारण सुधार आउँछ, किनभने नयाँ सरकारका नीतिहरू मान्छेले बुझ्छन्। वामपन्थी सरकार आएपछि यस्तो हुन्छ उस्तो हुन्छ, लोकतन्त्र रहन्छ कि रहँदैन, फेरि चुनाव हुन्छ कि हुँदैन, कतिपय मान्छेहरू बडो धतङ्गाएर बोलेको सुन्यो, फेरि चुनावै हुँदैन भन्छ। चुनाव भएर पनि सरकार नसुम्पिने खालका जिद्दी गर्ने, जनताले अस्वीकार गरेपछि अनि देशलाई टाट उल्टाउन उद्यत भएर मनपरी गर्ने खालको गैर जिम्मेवार व्यवहार वामपन्थीहरूले गर्दैन। हामी कुनै सनकमा होइन, भावावेशमा होइन, नीति सिद्धान्तहरू भनेको निराधार ढङ्गले होइन, आधारयुक्त ढङ्गले देशको विकासलाई केन्द्रभागमा राखेर, देश र जनतालाई केन्द्रभागमा राखेर अगाडि बढ्ने विकास हाम्रो उद्देश्य हुन्छ। त्यस कारण म साथीहरूलाई ढुक्क भएर उत्साहका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सरकार बनेका दिन खुसी भएर दिपावली गरे हुन्छ, आयो जमानामा, अब देश विकास गर्ने अवसर आयो, अगाडि बढ्न सकिन्छ भनेर खुसियाली मनाउँछ।